Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. आज के पढ्ने आज माइटोटिक फेज हैन माइटोटिक फेज पढ्ने अब माइटोटिक फेज को कुरा गर्न अगाडि इन्टरफेस पढ्यो बुझ्यो के छ सोध्नु पर्ने आज पढ्ने माइटोटिक फेज भनेको के भने थिए डिवाइडिङ फेज ओके डिवाइडिङ फेज भने है अब डिवाइडिङ फेज त भयो तर के डिवाइड हुन्छ एउटा पोइन्ट्स भन त यसमा के तिमीहरु बुझ्या छौ इट इज द shortest cycle in the shortest cycle in the it is the shortest phase in the shortest phase है shortest phase कहाँ रे in cell cycle or interphase cell cycle है this is not part of interphase है यो interphase को पार्ट हैन ठीक छ यो सेल साइकल को पार्ट हो सेल साइकल मा दुईटा पार्ट हुन्छ डिवाइडिङ फेज नन डिवाइडिङ फेज हैन नन डिवाइडिङ फेज इज इंटरफेज है ल अब त यसमा के हुन्छ रे अब डिभिजन डिवाइडिङ फेज हैन अब डिभिजन हुनु पर्यो के को डिभिजन हुनु पर्यो न्यूक्लियस साइटोप्लाज्म को र न्यूक्लियस को अब साइटोप्लाज्म को डिभिजन हुनु भन्दा पहिला न्यूक्लियस को डिभिजन हुन्छ है इट इन्क्लुड्स ठीक छ इन्क्लुड्स के गर्छ रे पहिला के को डिभिजन हुन्छ क्यारियोकाइनेसिस भनेको डिभिजन अफ न्यूक्लियस डिभिजन अनि त्यसपछि हुन्छ के रे साइटोकाइनेसिस है साइटोकाइनेसिस अब साइटोकाइनेसिस त भयो हैन अब साइटोकाइनेसिस पनि कसरी हुन्छ रे एनिमल र प्लान्टमा मैले भनेको छु पहिला पनि भनेको छु रिया भन्छ भन त रिया साइटोकाइनेसिस कसरी हुन्छ दुईटा प्रोसेसले हुन्छ प्लान्टमा चाहिँ सेल भेरी गुड एनिमलमा चाहिँ सेल प्लेट कहाँ हुन्छ रे प्लान्टमा है हजुर अनि सेल्फ कन्स्ट्रक्सन और फरोइङ एनिमलमा सेल फरोइङ एनिमलमा है अहिले फरोइङ को कन्स्ट्रक्सन पनि भनिन्छ है कन्स्ट्रक्सन ठीक छ ल यो चाहिँ कहाँ हुन्छ रे एनिमलमा है एनिमलमा ठीक छ बुझ्यो यति शॉर्टेस्ट फेज इन द सेल साइकल हुन्छ तर कति हुन्छ रे यो 1 to 2 आवर्स हैन 1 to 2 आवर्स मा हुन्छ ठीक छ ल त्यस्तै यति हो इन्टरफेज र माइटोटिक फेज को कुरा ठीक छ यति बुझ्यो के छ यहाँ गाह्रो के छैन है यति हो माइटोटिक फेज 1 to 2 आवर भनेर त उसको लागि मात्रै भनेको हैन कसको लागि के रे म्यामलियन सेलको लागि म्यामलियन सेलको लागि म्यामल सेल्सको लागि भनेको है ल त्यस्तै अब यो भयो सेल साइकल को कुरा भयो है अब सेल डिभिजन को कुरा गर्छौ भने सेल डिभिजन कुन टाइप्स को हुन्छ रे कुन टाइप्स को हुन्छ माइटोसिस र मियोसिस माइटोसिस मियोसिस अरु के छ अमाइटोसिस को मतलब के बुझ्छौ
प्रिमिटिभ टाइप अफ सेल डिभिजन प्रिमिटिभ टाइप अफ सेल डिभिजन भन्नाले प्रोक्यारियोटिकमा हुनेवाला चाहिँ हो प्रोक्यारियोटिकमा हुनेवाला टाइप अनि के हुने रे स्पिन्डल फाइबर फर्मेसन हुँदैन है डिभिजन हुँदाखेरि स्पिन्डल फाइबर फर्मेसन हुँदैन ठीक छ अनि अनइक्वल डिभिजन हुन्छ सेल्सको के हुन्छ रे अनइक्वल डिभिजन पनि हुन्छ है त्यही भएर यसलाई हेमाइटोसिस अर प्रिमिटिभ सेल डिभिजन भनिन्छ ठीक छ ल अनि यसमा के हुन्छ भन्दाखेरि हैन क्यारियोकाइनेसिस हुँदाखेरि न्युक्लियर मेम्ब्रेन पर्सिस्ट हुन्छ है हेमाइटोसिस जस्तै प्रोक्यारियोटिकमा त न्युक्लियर मेम्ब्रेन नै हुँदैन तर सर्टेन युक्यारियोटिकमा पनि हेमाइटोसिस हुन्छ हैन जस्तै इस्टहरुमा हुन्छ तर इस्टहरुमा इन केस भयो भने त्यहाँ के हुन्छ रे न्युक्लियर मेम्ब्रेन पर्सिस्ट हुन्छ थ्रु आउट द डिभिजन साइकल है डिभिजन साइकल भरि नै के हुन्छ रे त्यहाँ न्युक्लियर मेम्ब्रेन पर्सिस्ट हुन्छ यसको मतलब न्युक्लियर मेम्ब्रेन डिसअपियर हुँदैन है ठीक छ बुझिराछौ एक्जाम्पलको कुरा गर्छौ भने बर्डिङ हुन्छ फ्युजन हुन्छ हैन यिनीहरु सबै एक्जाम्पल हुन्छ ल टाइप्सको कुरा गर्दाखेरि टाइप्स अफ सेल डिभिजन है टाइप्स अफ सेल डिभिजन को पढ्नु भन्दा पनि अगाडि हैन टाइप्स अफ सेल डिभिजन पढ्नु भन्दा अगाडि नै हैन म तिमीलाई एस्ट्रल र एम्फी एस्ट्रल माइटोसिस हैन डियोमाइटोसिस को कुरा भयो माइटोसिसमै पढाउँछु सो अहिले कन्फ्युज हुन्छु ल टाइप्स को कुरा गर्दाखेरि के आउँछ रे एकमा आयो के रे अमाइटोसिस आयो दुमा के आयो रे दुमा के आयो माइटोसिस है माइटोसिस अनि 3 मा मियोसिस है मियोसिस आयो ठीक छ यो तीनटा टाइप्स को सेल डिभिजन तिमीहरुले पढ्नु पर्छ अब फर्स्ट नम्बर को कुरा गर्दाखेरि एमाइटोसिस को कुरा गर्दाखेरि एमाइटोसिसमा के हुन्छ रे एमाइटोसिसमा भन त के भने अघि प्वाइन्ट मैले अनइक्वल डिभिजन हुन्छ अनइक्वल सेल्स को अनइक्वल डिभिजन हुन्छ है त्यो भन्दा पनि अगाडि यसले कहिले पत्ता लाग्थ्यो भन्दाखेरि हैन रबर्ट रेमेकले पत्ता लाग्थ्यो ठीक छ रबर्ट रेमेकले अब त्यसमा यसमा चाहिँ के भनिन्छ रे पहिला इट इज प्रिमिटिभ सेल डिभिजन है प्रिमिटिभ अर इन्सिपिएन्ट अर प्रिमिटिभ के हो रे प्रिमिटिभ सेल डिभिजन भनिन्छ है सुनिरहेछौ साउन्ड आछ हेलो यसमा के हुन्छ रे अनइक्वल सेल डिभिजन त हुन्छ तर के हुन्छ सेल डिभिजन को जस्तै माथि मैले माइटोटिक फेज भने नि सपोज यो यूकेरियोटिक सेल्समा भयो वा मियोसिस माइटोसिसमा भयो भने यिनीहरु के हुन्छ सेल आधी इक्वली डिभाइड हुन्छ तर यसमा चाहिँ के हुन्छ रे सेल्स को अनइक्वल डिभिजन हुन्छ है के हुन्छ रे अनइक्वल सेल डिभिजन हुन्छ है ल यसमा हैन यसमा के हुँदैन रे नो स्पिन्डल फाइबर फर्मेसन गुड भेरी गुड है नो स्पिन्डल फाइबर फर्मेसन है स्पिन्डल फाइबर फर्मेसन यसमा हुँदैन है स्पिन्डल फाइबर फर्मेसन हुँदैन त्यस्तै अब मैले एउटा अझै प्वाइन्ट भनेको थिएँ
न्युक्लियर मेम्ब्रेन पर्सिस्ट गर्छ थ्रु आउट द डिभिजन साइकल है। ड्युरिङ केरियोकाइनेसिस भए पनि हैन, केरियोकाइनेसिस हुँदाखेरि के हुन्छ रे न्युक्लियर मेम्ब्रेन कहाँ हुन्छ रे पर्सिस्ट हुन्छ। तर केरियोकाइनेसिस त हुँदैन प्रोक्यारियोटिक सेल्समा, बट इट अल्सो अकर्स इन द सम अफ युक्यारियोटिक सेल्स हैन। यो कहाँ पहिला त्यो पोइन्ट लेख्नु भन्दा पहिला कहाँ हुन्छ ए माइटोसिस, ठीक छ। इट डिभिजन अकर्स हैन, ए माइटोसिस अकर्स इन है के रे ए माइटोसिस अकर्स इन कहाँ रे एउटा प्रोक्यारियोटिक सेल्स भयो है, प्रोक्यारियोटिक सेल्स, ठीक छ, प्रोक्यारियोटिक सेल्स, बट अल्सो अकर्स इन सम अफ युक्यारियोटिक सेल्समा पनि है। युक्यारियोटिक सेल्समा पनि हुन्छ। जहाँ युक्यारियोटिक सेल्स छ त्यहाँ त न्युक्लियस होला हैन, न्युक्लियस हुन्छ कि हुँदैन। युक्यारियोटिक सेल जस्तै इस्ट भयो है, सबभन्दा कमन एक्जाम्पल इस्ट छ है। सुनिरहेछौ बुझिरहेछौ कि नै? सेल्स इस्टमा, मोस्टली इस्टमा है, प्रोक्यारियोटिक सम अफ युक्यारियोटिक सेल्समा हुन्छ। साउन्ड आछ ल युकमा हुँदाखेरि युक्यारियोटिक सेल्समा के हुन्छ, प्रोमिनेन्ट न्युक्लियस हुन्छ हैन। प्रोमिनेन्ट न्युक्लियस, हजुर भन त, भन नानु, साउन्ड आएन? हेलो आइरहेछ सर। हेलो भन न, के भयो रिया? मैले केही भने छैन। सर भनेर कसैले सर भनेको थियो? ल अब युक्यारियोटिकमा अब के हुन्छ रे, सेल त डिभाइड हुँदाखेरि हैन केरियोकाइनेसिस हुन्छ। केरियोकाइनेसिस हुँदाखेरि यसमा चाहिँ नर्मल मियोसिस माइटोसिसमा के हुन्छ भन्दाखेरि केरियोकाइनेसिस हुन अगाडि न्युक्लियर मेम्ब्रेन डिसपियर भएर जान्छ हैन, डिसपियर भएर जान्छ। तर यहाँ चाहिँ न्युक्लियर मेम्ब्रेन हुन्छ थ्रु आउट द सेल साइकल, ठीक छ। ड्युरिङ केरियोकाइनेसिस न्युक्लियर मेम्ब्रेन पर्सिस्ट है। न्युक्लियर मेम्ब्रेन यसमा पर्सिस्ट हुन्छ है। न्युक्लियर मेम्ब्रेन पर्सिस्ट थ्रु आउट द डिभिजन है। थ्रु आउट द डिभिजन सम्म के हुन्छ रे, पर्सिस्ट हुन्छ थ्रु आउट द डिभिजन साइकल इज कल्ड। सो यसलाई के भनिन्छ रे, माइटोसिस, ए माइटोसिस भनिन्छ। ए माइटोसिस है, ए माइटोसिस। एक्जाम्पलको कुरा गर्छौ भने हैन, यसको बर्डिङ हुन्छ। बर्डिङ कसरी बन्छ रे थाहा छ? अनि फ्युजन हुन्छ, फ्युजन पनि हुन्छ है, फ्युजन। ल यति हो बुझ्नुपर्ने ए माइटोसिसमा तिमीहरूले कति 2, 2, 4, 1, 5 वटा पोइन्ट है, ठीक छ। के गाह्रो छ? यो दुईटा याद राख है, यो अनि यो भेरी इम्पोर्टेन्ट पोइन्ट, ठीक छ। ल अब ए माइटोसिसको सक्यो, अब माइटोसिसमा आम है। के मारे साउन्ड आछ? बोल न गाइज। आइरहेछ। हेलो ओके। अब जस्तै माइटोसिसको अर्को पनि नाम दिएको छ। माइटोसिसको अर्को पनि नाम छ, जस्तै हैन इक्वेसनल डिभिजनल हैन, इक्वेसनल सेल डिभिजन। इक्वेसनल किन भनेको छ रे, किन भनिन्छ इक्वेसनल? जस्तै होमोटाइप भनेको सेम टाइप है,
प्यारेन्ट जर्सी छ त्यस्तै बन्ने हो है। यसमा चाहिँ क्रसिङ ओभर हुँदैन, त्यही भएर प्यारेन्टको जस्तै सेल्स बन्छ। इक्वेसन किन भनेको रे आधी आधी न्युक्लियस लिन्छ हैन, आधी आधी न्युक्लियसको डिएनए को आधी आधी डिएनए को के हुन्छ रे डिभिजन हुन्छ हैन। ल इन्डाइरेक्ट पनि भनिन्छ, सोमेटिक पनि भनिन्छ है, सोमेटिक पनि भन्न मिल्छ है, सोमेटिक ठीक छ। इन्डाइरेक्ट पनि भन्न मिल्छ है, इन्डाइरेक्ट इन्डाइरेक्ट है। ल इन्डाइरेक्ट यिनीहरू सबै सेल डिभिजन भनिन्छ है। माइटोसिस सेल डिभिजनलाई अरु अरु पनि नामले भनिन्छ है। ल त्यस्तै अब माइटोसिस त आयो, माइटोसिस तर कसले फाइन्ड आउट गरे होला? एनी गेस? कसले फाइन्ड आउट गरे होला? डिस्कभर्ड बाइ कसले गरेको थियो रे? स्ट्रेसबर्गरले गरेको थियो। स्ट्रेसबर्गर इन द प्लान्ट एन्ड फ्लेमिङ इन द एनिमल है। एनिमलमा प्लान्टमा चाहिँ कसले गरेको थियो रे? प्लान्ट्समा कसले गरेको थियो? स्ट्रेसबर्गर है। स्ट्रेस भएपछि बर्गर खाने है, ठीक छ। ल अनि त्यस्तै एनिमलमा के गर्यो रे? एनिमलमा कसले गरे? फ्लेमिङ्सले एनिमलबाट गर्यो है, एनिमलमा ठीक छ। अब टर्म युज कसले गर्यो? माइटोसिस टर्म युज पनि गर्यो है, फ्लेमिङले टर्म युज पनि गर्यो है। टर्मको कुरा भन्यो भने माइटोसिस कसले टर्म गर्यो भने फ्लेमिङ्स लाउने है। साउन्ड आछ मेरो? आको छ हेलो। ल त्यस्तै अब जस्तै यो कहाँ हुन्छ माइटोसिस? अब कहाँ हुन्छ भने कुरा गर्छौ भने के लेख्छौ रे? के लेख्छौ? माइटोसिस अब कहाँ हुन्छ भन्दाखेरि भन्यो भने इट अकर्स इन अल द सेल्स, लगभग सबै सेल्समा हुन्छ है। अल अफ सेल्समा हुन्छ, जस्तै हेप्लोइड भयो, डिप्लोइड भयो हैन, पोलिप्लोइड भयो, सोमेटिक सेल्स भयो, चाहे रिप्रोडक्टिभ। सोमेटिक भनेको नै रिप्रोडक्टिभ सेल्सहरू हो। यिनीहरू हैन मल्टी सेलुलर यूकेरियोटिक्स अर यूनिसेलुलर सिम्पली हैन, यिनीहरू सबैमा चाहिँ के हुन्छ रे? माइटोसिस हुन्छ है। माइटोसिस कहाँ हुने भयो रे? कहाँ हुने भयो हैन? माइटोसिस अकर्स इन कहाँ भने रे मैले? जस्तै युनिसेलुलरहरुमा हुन्छ, मल्टिसेलुलर युकेरियोटमा पनि हुन्छ। मल्टिसेलुलर युकेरियोट्स, युनिसेलुलर मल्टिसेलुलर युकेरियोट्समा पनि हुन्छ हैन। यो युनिसेलुलर युकेरियोट्स मल्टिसेलुलर युकेरियोट्समा पनि हुन्छ, ठीक छ। अब अर्को पनि क्लासिफिकेसनबाट तरिकाबाट बुझ्न सक्छौ, जस्तै हेप्लोइडमा, डिप्लोइडमा अर पोलिप्लोइडमा हैन। पोलिप्लोइड भन्नाले सिम्पली जस्तै तिमीहरुको रिप्रोडक्टिभ सेल्सहरुमा पनि हुन्छ है। मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल रिप्रोडक्टिभ सेल्समा, रिप्रोडक्टिभ सेल्स हैन थ्रु आउट लाइफ हुन्छ है। रिप्रोडक्टिभ सेल्समा के हुन्छ रे? थ्रु आउट लाइफ हुन्छ इन मेल। फिमेलमा कहाँ हुन्छ रे? फिमेलमा मेन्सुरेसन स्टप हुने प्रोसेसलाई के भनिन्छ? मेनोपज। भेरी गुड, मेनोपज सम्म हुन्छ है। ल ठीक छ, यिनीहरू सबै सेल्समा के हुन्छ रे? माइटोसिस हुन्छ, ठीक छ। ल माइटोसिस त भयो, तर माइटोसिसलाई के भनिन्छ रे? माइटोसिसलाई के भन्यो रे? माइटोसिसलाई अरु पनि के भनिन्छ?
भन त भन न भन एकॉर्डिंग टू डीएनए कन्टेन्टमा हेर्यो भने हैन डीएनए कन्टेन्टमा के हुन्छ माइटोसिसमा जस्तै 2n छ पहिला अनि डीएनए रेप्लिकेट भएर 4n मा जान्छ अनि यो 4n फेरि 2n बनेर आउँछ हैन अनि प्यारेन्ट्सको जति भएको अमाउन्टमा यसमा डीएनए हुन्छ हैन तर के भइराछ डीएनए यहाँबाट के भयो रे रिड्युस भयो कि भएन यहाँबाट के भयो रे रिड्युस भयो अनि यसलाई माइटोसिसलाई रिडक्सनल सेल डिभिजन भनिन्छ अन द बेसिस अफ के डीएनए को बेसिसमा तर यहाँ भएको नम्बर अफ क्रोमोजोम अनि यहाँ भएको नम्बर अफ क्रोमोजोम सेम हुन्छ कि हुँदैन अनि यहाँ भएको नम्बर अफ क्रोमोजोम हेर्यो भने अनि यो दुईटा डिभाइड भएको नम्बर अफ सेल्स क्रोमोजोम हेर्यो भने क्रोमोजोम नम्बर सेम हुन्छ हैन क्रोमोजोम नम्बर सेम हुन्छ त्यही भएर अन द बेसिस अफ डीएनए को आधारमा हेर्यो भने डीएनए को बेसिसमा हेर्यो भने इट इज द रिडक्सनल सेल डिभिजन बट अन द बेसिस अफ क्रोमोजोम हेर्यो भने इट इज द इक्वेसनल सेल डिभिजन है के डिभिजन रे इक्वेसनल सेल डिभिजन बुझिरहेछ हौ मैले भनेको ह यहाँ त इन्टरफेस थियो हैन यहाँ त हैन सेल डिभाइड भएको छैन यो इन्टरफेस भछ हैन यो इन्टरफेस भछ अनि यहाँबाट के बस्छ रे एम फेज भएको छ हैन सेल डिभाइड हुने काम हैन अनि इन्टरफेसमा के भयो रे इन्टरफेसमा सेल प्रिपेयर गर्यो हैन सेल प्रिपेयर गर्यो आफूलाई डीएनए को अमाउन्ट डबल गर्यो रेप्लिकेसन गर्यो यस फेजमा हैन साउन्ड आछ यति भनेको पहिला बुझेको बुझेन भन बुझ्यो सर यति भनेको के बुझ्यो भन त एकजना भन त कोही इन्टरफेजमा हुन्छ अनि त्यसपछि इन्टरफेजमा चाहिँ सेल डिभाइड हुनको लागि प्रिपेयर हुन्छ अनि डीएनए डबल हुन्छ अनि त्यस पछाडि चाहिँ एम फेजमा गएर चाहिँ प्यारेन्टको जति नै हुन्छ अनि त्यसैले यसलाई चाहिँ इक्वेसनल हो यसलाई ओके ठीक छ ल यसलाई यहाँबाट हेर्यो भने कति हुन्छ सेम अमाउन्ट अफ डीएनए कन्टेन गरेको छ सेम अमाउन्ट अफ डीएनए कन्टेन गरेको छ कि नै सेम अमाउन्ट अफ डीएनए एन्ड सेम नम्बर अफ क्रोमोजोम हुन्छ सेम नम्बर अफ क्रोमोजोम प्यारेन्ट सेलको जतिको भन्नाले प्यारेन्ट सेलसँग कम्पेयर गर्छौ यहाँमा जति डीएनए छ जति क्रोमोजोम नम्बर छ त्यो क्रोमोजोम नम्बर र त्यो अमाउन्टको डीएनए यसमा पनि प्रेजेन्ट छ र यसमा पनि प्रेजेन्ट छ हो कि होइन हो अनि माइटोसिसलाई के भनिन्छ रे माइटोसिसलाई के पनि भनिन्छ रे इक्वल daughter cells have same amount of DNA and same number of chromosome है same amount of DNA and same number of chromosome हुन्छ माइटोसिसमा है माइटोसिसमा के हुन्छ रे सेम अमाउन्ट अफ डीएनए र सेम अमाउन्ट अफ क्रोमोजोम तर यो फेजबाट हैन इन्टरफेज कम्प्लिट भइसकेपछि जब एम फेजमा सेल्स जान्छ नि अनि यति बेला के भइराछ रे डीएनए डबल रिड्युस भइराछ रे लाटे यहाँ 4n छ यहाँ 2n भइराछ यहाँ के भइराछ रिड्युस भइराछ ठीक छ तर तिमीहरुको लेभलमा यो कन्फ्युजिङ छ कुनै रिड्युस भन्छ बुकले कुनै सेम अमाउन्ट अफ डीएनए भन्छ इन केस दुईटै अप्सनमा दियो भने यो लगाऊ है सेम अमाउन्ट अफ डीएनए एन्ड सेम नम्बर अफ क्रोमोजोम्स ठीक छ त्यो अन्डरस्ट्यान्डिङको कुरा हो हैन अनि इन केस यो पनि दिएछ मात्र रिडक्सनल सेल डिभिजन विथ द सेम नम्बर अफ क्रोमोजोम दिएछ भने यो पनि लगाऊ तर मोर प्रायोरिटी पहिला कसलाई देऊ सेम अमाउन्ट अफ डीएनए लाई देऊ है सेम अमाउन्ट अफ डीएनए एन्ड सेम नम्बर अफ क्रोमोजोम दिएछ भने दैट विल बी द बेस्ट आन्सर ठीक छ कुनै बुकमा यो अब्जेक्टिभ पीसीबी तिर नि धेरै चोटी सोध्छ केटाहरु कन्फ्युज भइसकेपछि एक्जाम आउँछ कन्फ्युज हुन्छ अनि त्यसपछि सोध्छ गिभ मोर प्रायोरिटी टु दिस है यो लाइन छ भने ठ्याक्कै यही ठोक्दिने छैन भने रिडक्सनल रिड्युस्ड डीएनए एन्ड सेम नम्बर अफ क्रोमोजोम ठीक छ रिड्युस्ड डीएनए अमाउन्ट अनि सेम नम्बर अफ क्रोमोजोम
सेम नम्बर अफ क्रोमोसोम्स है। डिएनए रिड्युस कसरी भयो भन्दाखेरि बुझ्यो नि, यहाँ इन्टरफेजमा सिन्थेसाइज भइसकेपछि यहाँ रिड्युस भएर जान्छ एम फेजमा है। ठिक छ, बुझ्यो? बोल्न रे, केही बोल्दैन। हेलो, बुझ्यो। किन नबोलेको तिमीहरू? ल त्यस्तै अब द बेस्ट मटेरियल टु स्टडी माइटोसिस के होला भन त? रुट टिप। रुट टिप हुन्छ। के को रुट टिप रे? ओनियन को रुट टिप है। द बेस्ट मटेरियल फर स्टडी अफ माइटोसिस इज के हो रे? ओनियन रुट टिप है। ओनियन रुट टिपमा बेस्ट स्टडी हुन्छ है, ओनियन रुट टिपमा। ठिक छ। ल अब जुन सेल माइटोसिस गरिरहेछ नि त्यो सेल्सलाई के भनिन्छ रे? माइटोसाइट्स भनिन्छ। द सेल विच अन्डरगोज माइटोसिस इज कल्ड माइटोसाइट्स है। माइटोसाइट माइटो भनेको माइटोसिस गर्ने, साइट भनेको सेल हैन। अन्डर सेल्स अन्डरगोइङ माइटोटिक डिभिजन। ठीक छ। जुन सेल्स माइटोटिक डिभिजनमा जान्छ त्यो सेल्सलाई माइटोसाइट्स भनिन्छ। के गाह्रो छ? ल जस्तै यहाँ दुईटा फर्मुला छ। ठीक छ। जस्तै नम्बर अफ डटर सेल प्रोड्युस्ड आफ्टर n टर्न्स अफ डिभिजन। सपोज n टर्न्स डिभिजन भयो। ठीक छ। यहाँबाट सेल छ, यो डिभाइड भयो, यहाँ बनायो, फेरि यहाँ यो डिभाइड भयो, यो बनायो हैन। यस्तै n टर्म्ससम्म गइरहेछ। n टर्म्ससम्म डिभाइड एससी सेल भयो भने त्यो कतिवटा सेल दिन्छ भन्ने कुरा आउँछ। ठीक छ। त्यो कतिवटा सेल्स दिन्छ हैन। फाइनली कतिवटा सेल्स दिन्छ रे भन्ने सुन्छ। यसको लाइनको मतलब यही हुन्छ है, जुन भने नि मैले अहिले, यति n सम्म यसरी डिभाइड भएर जान्छ। ठीक छ। ल नम्बर अफ डटर सेल्स प्रोड्युस्ड है। नम्बर अफ डटर सेल्स कति बनिरहेछ भन्ने सोधिरहेछ आफ्टर n टर्न्स अफ डिभिजन हैन। नम्बर अफ डटर सेल कति बन्छ? n टर्म्स सेल्स एउटा डिभाइड हुन्छ भने n टर्म्स अफ डिभिजन है। अब हेर त, एउटा सेलमा फर्स्ट डिभाइड भयो भने, फर्स्ट टाइम्स डिभाइड भयो भने दुईटा बनायो। सेकेन्ड टाइम डिभाइड गर्नुमा कतिवटा बनाउँछ? 4 बनाउँछ। त्यस्तै यो पनि अब दुईटा बनाउने भयो, फेरि यो पनि दुईटा बनाउने भयो हैन, फेरि यो पनि दुईटा बनाउने भयो हैन, अनि फेरि यो पनि दुईटा बनाउने भयो। हेर त, यो जियोमेट्रिक प्रोग्रेसनमा गइरहेछ है। जियोमेट्रिक प्रोग्रेसनमा गइरहेछ कि छैन? यहाँ कतिवटा बन्यो? 8 वटा। फेरि यो 8 वटाले कति दिन्छ? 16 वटा। 16 वटा कति दिन्छ? 32 वटा। 32 वटाले कति दिन्छ? 64 है। यो जियोमेट्रिक प्रोग्रेसनमा गइरहेछ भने नम्बर अफ डटर सेल्स कति प्रोड्युस भयो? हेर है, लाइनलाई हेर है। डटर सेल्स यहाँ भनिरहेछ कति प्रोड्युस भयो आफ्टर n डिभिजन्स। n डिभिजन भइरहेछ है, n डिभिजन। ठीक छ। के भइरहेछ रे? n डिभिजन भइरहेछ। n नम्बर अफ डिभिजन भइरहेछ भने त्यो डटर नम्बर अफ डटर सेल्स अब इक्वल टु द नम्बर अफ डटर सेल कतिको बराबर हुन्छ रे भन्दाखेरि 2 को पावर n इन्टु कति? n हुन्छ है। 2 को पावर n हुन्छ सिम्पली। ठीक छ। सब मैले n
नम्बर है एनी नम्बर छ है भने n इज एनी नम्बर। अब सपोज यो n मैले 3 टाइम्स डिभाइड गरेँ एउटा सेल भने 3 टाइम्स डिभाइड गरेपछि 2 को पावर 3 हुन्छ। 2 को पावर 3 इक्वल टु 2 into 2 into 2 इक्वल टु 8 आयो हैन। फर्स्ट टाइम, सेकेन्ड टाइम एन्ड थर्ड टाइम। थर्ड टाइममा कति बनायो रे? 8 वटा बनायो हैन। त्यस्तै 8 वटा बनायो। अब सिम्पली यस्तै तिमी यहाँ हैन 6 टाइम गर है। 6 टाइम गर्छौ भने कति वटा हुन्छ? 2 को पावर 6 टाइम हुन्छ है। अनि कति हुन्छ रे? 2 into 2 into 2 into 2 into 2 into 2 हुन्छ हैन हैन। अनि यो भयो कति? 4, यो भयो 4, यो भयो 4। अब यसको कति हुन्छ? 16। अनि यसको हुन्छ 16 into 4 भयो। अनि 16 into 4 कति हुन्छ? 64 हुन्छ हैन। अनि यहाँ कति भयो रे? 1 टाइम, 2 टाइम, 3 टाइम, 4 टाइम, 5 टाइम अनि 6 टाइम। 6 टाइम यहाँ डिभिजन भइरहेछ कि छैन? अनि फाइनल प्रोडक्ट कति आयो? 64 वटा। अनि 6 टाइम सेल डिभिजन भइरहेछ भने 64 वटा सेल्स भन्छ, डटर सेल्स है। बुझ्यो यो कसरी भएको? बुझ्यो अब? द नम्बर अफ डटर सेल्स प्रोड्युस्ड आफ्टर n टर्म्स अफ डिभिजन। n टर्म्स अफ डिभाइड भइरहेछ भने, n टाइम्स डिभाइड भइरहेछ भने त्यहाँ त्यो नम्बर अफ डटर सेल्स कति हुन्छ रे? यति अमाउन्टको हुन्छ है। 2 को पावर n, वेयर n इज द नम्बर अफ डिभिजन। कति टाइम्सले डिभाइड भइरहेछ। ठीक छ? बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो सर। ओके। अब अर्को लाइन लेख्छु, त्यसको मिनिङ मलाई भन है तिमीहरूले। ल मैले यहाँ पोइन्ट लेख्छु। नम्बर अफ माइटोसिस required for the production of n cells, or यो के हो रे? n cells भनेको डटर सेल्स from सिंगल सेल्स है। सिंगल सेल्स भन्यो भने यसको मिनिङ के हुन्छ भन त मलाई। कसैले बुझाउन सक्छ यसको मिनिङ? सिम्पल इंग्लिश हो, इंग्लिश पढ्ने, मिनिङ बुझाउने मलाई। बुझाउन सक्छौ? भन न, भन। गल्ती भयो नि केही छैन, भन न, सिक्ने हो यो। भन त। हेर है, नम्बर अफ माइटोसिस रिक्वायर्ड, यसको मतलब कतिवटा सेल डिभिजन हुनु पर्यो हैन। नम्बर अफ, पहिला यहाँ सेल डिभिजन दिइरहेको थियो, यतिवटा नम्बर अफ सेल डिभिजन भइरहेछ भने नम्बर अफ डटर सेल्स कति बन्छ भनेर। अब यहाँ हेर, यहाँ नम्बर अफ माइटोसिस रिक्वायर्ड, कतिवटा माइटोसिस हुनु पर्यो मतलब कति टाइम सेल डिभाइड हुनु पर्यो फर द प्रोडक्सन अफ सेल्स। n डटर सेल्स बनाउनको लागि कतिवटा सेल डिभिजन हुनु पर्यो सोधिरा। यसमा के सोधेको थियो रे? कतिवटा डटर सेल्स प्रोड्युस हुनु पर्यो, नम्बर अफ टाइम्स डिभाइड भयो भने। नम्बर अफ n सेल्स छ सपोज, अनि गर्नको लागि कतिवटा माइटोसिस हुनु पर्छ भनेर यसमा सोधिरहेछ। यसमा सोध्यो n टर्म्स डिभिजन सेल्स भइरहेछ भने कतिवटा डटर सेल्स बन्छ भनेर कुरा सोधिरहेछ। डिफरेन्सेस बुझ्यो? डिफरेन्सेस बुझ्यो कि नै? बुझ्यो सर, बुझ्यो बुझ्यो। ओके ओके, भने यसको एन्सर के हुन्छ रे? n माइनस, यसको माइनस यसको कति हुन्छ रे? n माइनस 1 हुन्छ। ठीक छ? ठीक छ?
हेर त सपोज यहाँ 4 वटा सेल बन्यो 4 वटा सेल बन्यो 4 वटा सेल्स बन्यो भने n भनेको कति हुन्छ रे n भनेको 4 हुनु पर्यो हैन 4 वटा डटर सेल्स बनिराछ अनि -1 भने कतिवटा हुनु पर्यो रे 3 हुनु पर्यो मतलब 3 टाइम्स माइटोसिस भछ 4 वटा सेल बनाउनलाई अब माइटोसिस कहाँ कसरी भयो 3 वटा कसरी भयो हेर त म भनिन्छु यहाँबाट यहाँ यो सेल्स या यो दुईटा सेल्स माइटोसिस बनेर बन्यो भने दिस इज द नम्बर 1 डिभिजन अफ माइटोसिस नम्बर 1 माइटोसिस भयो अब यो सेल्स पनि यो दुईटा सेल्सलाई बनाइराछ भने यो पनि के भयो रे एउटा यो प्रोसेस के भयो एउटा 2 नम्बरको माइटोसिस भयो अनि यो पनि त सेल्स बनिराछ नि यो दुईटामा अनि यहाँ पनि त माइटोसिस भएकै हो नि अब यो एउटा प्यारेन्ट सेल भयो अनि यो एउटा प्यारेन्ट सेललाई अब दुईटा डटर सेल दियो यो पनि त अब एज अ प्यारेन्ट सेल एक्ट गर्छ नि अनि यो पनि दुईटा डटर सेल दियो भने यो 3 नम्बरको माइटोसिस भयो मतलब 3 वटा माइटोसिस भयो के को लागि रे 4 वटा डटर सेल बनाउनको लागि बुझ्यो 3 वटा कसरी भयो 3 वटा माइटोसिस कसरी भयो ह यो दुईटामा कसैले यो एउटा माइटोसिस भन्छ यो दुईटा माइटोसिस भन्छ हैन यो दुईटा सेल्स छ दुईटा सेल्समा दुईटा डिफरेन्ट माइटोसिस भइराछ यो सेल त अब टुक्रेर भइसक्यो एउटा यो इन्डिभिजुअल सेल भयो एउटा यो इन्डिभिजुअल अर्को सेल भयो भने यसमा अब फेरि माइटोसिस भएर यो दुईटा सेल दियो भने टोटल कतिवटा माइटोसिस भयो 3 वटा भयो 4 वटा नम्बर अफ हामीले नि अघि हामीले अनि त्यो अघि हामीले त 2 र 3 लाई त एउटै गनेको हैन र अघि n नम्बर अफ डिभिजन नै भइराथ्यो थियो डिभिजन n नम्बर नै दिएको छ हामीहरुलाई है n नम्बर अफ डिभिजन दिएको छ त्यो गन्ने हामी सबैले गनेर दिएको छ त्यो है यो गनेर दिएको छ काउन्ट गरेर नै दिएको छ है ठीक छ त्यसमा डटर सेलको नम्बर निकाल्नु छ भने त्यो जियोमेट्रिक प्रोग्रेसनमा निस्किराछ हेर त जस्तै यहाँ एउटा सेल छ यो दुईटा बनायो ठीक छ तिमीले भनेको कुरा मैले बुझे नानु तिमी यो क्वेशन भनिराछौ हैन यो क्वेशन्समा हैन भने हो सर यहाँ त कतिवटा भइराछ 1 2 3 वटा भइराछ 3 वटा माइटोटिक डिभिजन यहाँ भइराछ कि छैन 3 वटा माइटोटिक डिभिजनले कतिवटा बनायो 4 नम्बर अफ सेल्स बनायो हैन अब एउटै सेल डिभाइड भएर n टाइम्स डिभाइड भयो भने n टाइम्स डिभाइड भएर भन्यो भने है डिफरेन्सेस छ यहाँ है एउटै सेल n टाइम्स डिभाइड भएर बन्यो भने त्यो कतिवटा नम्बर अफ डटर सेल्स दिने भन्ने कुरा यसमा भइराछ के यसमा ठीक छ भने यसमा सुरुदेखि नै काउन्ट गर्ने यो एउटा भयो एकचोटी डिभाइड भयो एउटै सेलबाट त यो पनि आछ नि त यो सेकेन्ड टाइम डिभाइड भयो हैन यो यहाँबाट थर्ड टाइम डिभाइड हुन्छ है यहाँ डटर सेल बनिराछ एउटै सेल्सबाट डटर सेल्स कतिवटा बन्यो भनेर यसमा सोधिराछ के तर यसमा के भन्यो रे यसमा कतिवटा माइटोटिक डिभिजन चाहियो n नम्बर अफ डटर सेल्स बनाउनको लागि है तिमीहरु यहाँ कन्फ्युजिङ छ तिमीहरु धेरै क्वेशन यहाँ राइज गर्न सक्छौ तर यति बुझिराख हैन यो एन्सर यो लाइन्सहरुलाई ध्यान देऊ है नम्बर अफ माइटोटिक डिभिजन रिक्वायर्ड के बनाउनको लागि n नम्बर अफ डटर सेल्स बनाउनको लागि भने कतिवटा माइटोसिस भयो भन्दाखेरि त्यो भन्यो भने n-1 हुन्छ है n-1 अब सपोज 4 वटा डटर सेल बन्यो भने माइटोटिक डिभिजन कतिवटा हुनु पर्यो 4 - 1 = 3 भने यो प्रोसेस बुझ्यो यो एउटा बुझेर है अनि यसमा के भन्यो रे कतिवटा नम्बर अफ डटर सेल्स बन्यो प्रोड्युस्ड आफ्टर n टर्म्स अफ डिभिजन n टर्म्स अफ डिभिजन भनेको एउटै सेल्स n टर्म्स मा डिवाइड भयो n टाइम्स डिवाइड भयो के बुझ्यो अब यो फर्स्ट टाइम डिवाइड भयो यो सेकेन्ड टाइम डिवाइड भयो यो हैन कि अब यो इन्डिभिजुअल सेल एक्ट गरिराछ यसमा तर यसमा त यो दुईटा सेल कहाँबाट आछ एउटै सेल्सबाट आछ भने यो n टाइम्स 1 टाइम डिवाइड भयो दिस इज सेकेन्ड टाइम योबाट थर्ड टाइम अर्कोमा फोर्थ टाइम यसको फिफ्थ टाइम यसरी काउन्ट गरेको छ यसमा है n दिनको लागि n को भ्यालु दिनको लागि बुझ्यो अब बुझ्यो कि बुझेन बुझ्यो सर ल है
यति बुझिराख है। ल त्यस्तै अब नोट्समा तिमीहरुको यहाँ एउटा लाइक तिमीहरुलाई झुक्याउन सक्छ। जस्तै एउटा एस्ट्रल भनेको होइन, एस्ट्रल अनि एउटा आउँछ एनेस्ट्रल है। एनेस्ट्रल एस्ट्रल माइटोसिस भनिन्छ, एस्ट्रल माइटोसिस अनि एनेस्ट्रल माइटोसिस भनिन्छ। माइटोसिसको कुरा हो यो, माइटोसिसको ठीक छ। एस्ट्रल माइटोसिसमा के हुन्छ रे? स्पिन्डल फाइबर फर्मेसन हुन्छ। के हुन्छ रे? स्पिन्डल फाइबरको फर्मेसन हुन्छ। अब यसमा पनि के हुन्छ रे? यसमा विदाउट हुन्छ है, एन भनेछ। एन भनेको विदाउट भयो है। विदाउट द फर्मेसन अफ यो माइटोसिस भइरहेछ, माइटोसिस भयो तर विदाउट फर्मेसन अफ स्पिन्डल फाइबर। स्पिन्डल फाइबर बिना फर्मेसन भएर माइटोसिस भयो भने त्यसमा के भनिन्छ रे? के भनिन्छ? एनेस्ट्रल माइटोसिस भनिन्छ है। अनि माइटोसिस यसमा पनि भयो तर माइटोसिस कसरी भइरहेछ? स्पिन्डल फाइबर फर्मेसन भएर भनिरहेछ भने दैट इज एस्ट्रल माइटोसिस। यो एस्ट्रल माइटोसिसलाई अर्को पनि नाम छ, त्यो के भनिन्छ रे? एम्फिएस्ट्रल माइटोसिस है। बुझ्यो कि बुझाइयो? यो डेसिमल फर्म छ। हेर एन छ रिभर बुझ है, यसको उल्टो बुझ। नट एनेस्ट्रल है, ठीक छ। नट एनेस्ट्रल मतलब एनेस्ट्रल यसमा एनिमलमा हुँदैन। यसमा के भयो रे? एस्ट्रल भयो, एस्ट्रल हुने भयो। नट एनेस्ट्रल भयो भने यसमा एस्ट्रल हुन्छ। निमोनिक्स बुझ्यो? निमोनिक्स बुझ्यो? सर फेरि भन्दिनु कि के भन्दिनु नानु? हैन अघि नि त्यो पुरै हजुरको डिस्टर्ब आइरहेको थियो। ल एस्ट्रलको जहाँ स्पिन्डल फाइबर फर्मेसन हुन्छ, एउटा यस्तो माइटोसिस जहाँ स्पिन्डल फाइबर फर्मेसन हुन्छ। एनेस्ट्रल माइटोसिस भनेको यस्तो माइटोसिस जहाँ स्पिन्डल फाइबर फर्मेसन बिना नै माइटोसिस भइरहेछ, ठीक छ। दिस एनेस्ट्रल कमनली अकर्स इन द प्लान्ट। दिस एस्ट्रल माइटोसिस अकर्स इन द एनिमल। अब एनिमलमा एन छ हैन, अनि एनेस्ट्रलमा एन छ भने एनिमल नट एनेस्ट्रल भनौँ। नट एनेस्ट्रल है, यहाँ छ एनेस्ट्रल, एन फर एन है, बट नट बीचमा लगाऊ है। एनिमल नट एनेस्ट्रल, ठीक छ भने एनिमलमा के भयो रे? एस्ट्रल भयो। दिस इज निमोनिक्स है। दिस पार्ट इज योर निमोनिक्स पार्ट, ठीक छ। बुझ्नको लागि सजिलो हुन्छ भनेर, ठीक छ। बुझ्यो? बुझ्यो? बुझ्यो। ल ल अब माइटोसिस सेल डिभिजनमा के आउँछ? अब माइटोसिस सेल डिभिजन में के आयो रे? सेल डिभिजन में दुईटा कुरा आउँछ, एउटा क्यारियोकाइनेसिस अनि अर्को साइटोकाइनेसिस, ठीक छ। साइटोकाइनेसिस। अब क्यारियोकाइनेसिस पढ्ने, त्यसपछि साइटोकाइनेसिस पढ्ने, ठीक छ। अब यो क्यारियोकाइनेसिसमा पनि डिफरेन्ट आउँछ है, डिफरेन्ट आउँछ। क्यारियोकाइनेसिसको प्रोसेसको आधारमा हैन। अब यसमा के हुन्छ रे? प्रोफेज हुन्छ, ठीक छ। प्रोफेज हुन्छ,
त्यसपछि मेटाफेज हुन्छ, त्यसपछि एनाफेज हुन्छ, त्यसपछि टेलोफेज हुन्छ। टेलोफेज है। अब यसमा सबभन्दा लङ्गेस्ट कुन हुन्छ रे? लङ्गेस्ट कुन हुन्छ? यसको कुरा गर्छौ भने सबभन्दा लङ्गेस्ट प्रोफेज हुन्छ है। लङ्गेस्ट टाइम टेक गर्छ प्रोफेज। अनि सबभन्दा सर्टेस्ट यो हुन्छ सर्टेस्ट। बुझ्यो? एन्ड टेलोफेज। हेर यो तिमीहरू सिरियली पनि याद राख्नलाई कतिजना स्टुडेन्टले चाहिँ के गर्छ? के गर्छ रे? यो सिरियली याद राख्न कतिजनाले कन्फ्युज गरिदिन्छ। जस्तै एक्जाममा के गरिदिन्छ भन्दाखेरि अप्सन ए मा दिइदिन्छ एनाफेज, अप्सन बी मा दिइदिन्छ मेटाफेज हैन, अप्सन सी मा दिइदिन्छ प्रोफेज, अप्सन 4 मा दिइदिन्छ टेलोफेज। अब यसरी दियो भने नि पहिला कुन आउँछ भनेर नै स्टुडेन्टहरु कन्फ्युज हुन्छ कि मेटाफेज आउँछ, सेकेन्ड नम्बरमा कुन आउँछ भनेर नि स्टुडेन्टहरु कन्फ्युज हुन्छ। तिमीहरु कन्फ्युज हुन्छौ कि नै यसमा? म त हुन्थे, तिमीहरु हुन्थ्यौ कि नै? तिमीहरु हुन्छौ? हेलो, साउन्ड आ छैन? बोल्न रे। आको छ। के मेसेज गरेछ तिमीले? भने त मैले रे टेलो भनेको टेल। अब टेल कहाँ हुन्छ? सबभन्दा पछाडी पुच्छ हैन भने टेलोफेज सबभन्दा पछाडी, प्रो भनेको अगाडि हैन, सबभन्दा हैन, प्रो भनेको सबभन्दा अगाडि। ठीक छ? ठीक छ? अब आयो अनि एनाफेज। ठीक छ? मेटाफेज र एनाफेज आयो। अब मेटाफेजलाई र एनाफेजलाई कसरी बुझ्छौ? मेटाफेज र एनाफेज आउँछ। भन्न त बुझ्नलाई हेर है भनिदिन्छु। यहाँ एउटा याद राख, हेज टेल आन्सर छ है। एना हेज टेल पूछ छ। मतलब एना जुन छ, एनासँग एना अक्षरसँग छ है, त्यो फेसँग के हुन्छ रे? एना। एना भने के हुन्छ है? पूछ। अब सिरियली कसरी हुन्छ भने अब बोल। हेलो, साउन्ड आ छैन? ए नबोल्ने तिमीहरु मेसेज गर्छौ। बोल्ने सर।
हेलो साउन्ड आयो ओके सुन न यस्तो गर न यो केरोकाइनेसिस जुन माइटोसिस छ नि माइटोसिस अब हामीहरुको 3टा क्लासमा सकिन्छ आज कुन दिन हो मंगलबार हैन बुधबार बिहीबार शुक्रबारसम्म सकिन्छ हैन बरु हैन यो केरोकाइनेसिस र साइटोकाइनेसिस हैन एउटै क्लासमा प्रोफेज मेटाफेज एनाफेज टेलोफेज सब पढाइदिन्छु बुझ्यो यो चारबाट पढाइदिन्छु भने माइटोसिस सकिन्छ त्यो साइटोकाइनेसिस त सानो छ 2-3 मिनेट 4 मिनेट टाइम लाग्छ पढाउन हैन अनि अर्को क्लासमा के गर्दिन्छु भन्दाखेरि अर्को क्लासमा मियोसिसको पढाइदिन्छु है मियोसिसको प्रोफेज 1 लेप्टोन हैन प्रोफेज 1 मा पनि हैन सब डिभिजन्सहरु छ त्यो एक दिन पढाउन लाग्छ प्रोफेज पढाउन अनि बाकीको फेरि एनाफेज मेटाफेज अनि टेलोफेज अर्को क्लासमा 3 दिनमा यो तीनटा एकै दिन पढाउँछु भने नि तिमीहरु बढी बुझ्छौ बरु त्यही गरौँ न है हुन्छ हुन्छ सर कम्पेयर गरेर पढ्यो भने एकदम छिर्छ के माइन्डमा